चकलेटी अभिनेताको रूपमा चिनिएका प्रदीप खड्का आफूलाई भर्सटाइल बनाउने प्रयासमा छन्। अघिल्लो वर्ष फिल्म प्रकाशमा उनले जुम्लेली चरित्रमा चुनौती मोलेका थिए। अब नयाँ फिल्म पुजार सार्कीमा उनी दलित युवकको भूमिकामा प्रस्तुत हुँदैछन्। छायाङ्कन सुरु हुनुभन्दा अगाडि निर्माण टिमले सार्वजनिक गरेको फर्स्ट लुक पोस्टरमा उनको चरित्र चित्रण रोचक देखिएको थियो। प्रदीपको जन्मदिनको अवसर पारेर आइतबार निर्देशक दिनेश रावतले फेसबुक मार्फत उनको क्यारेक्टर लुक्स सार्वजनिक गरेका छन्। दुईवटा तस्विरमा प्रदीपको लुक्सले सरप्राइज बनाउँछ। उनी विवाहमा दमाहा बजाउने दमाई पात्रको रूपमा देखिएका छन्। लामो कपालमा कालो टोपी र काले रङको स्टकोट लगाएका प्रदीपको लुक्सले फिल्म प्रति दर्शकको कौतूहलता बढाउन सक्नेछ। यो फिल्ममा प्रदीप मैत बहादुर परिवारको भूमिकामा छन्। अभिनेता आर्यन सिग्देल भने पुजारीको भूमिकामा देखिँदैछन्। अर्का अभिनेता पल शाहको भूमिकाको बारेमा भने कुनै जानकारी गराइएको छैन। यी तीन स्टारले पहिलो पटक एकसाथ काम गरेकाले पनि पुजार सार्की निर्माण अगावैदेखि चर्चामा छ। फिल्मलाई आगामी महिनाको जेठको पहिलो साता प्रदर्शन गर्ने तयारी गरिएको छ।